सम्पूर्णमा नमस्ते। म प्रेम चाइसिर। सर्वप्रथम हजुरमाझ म क्षमा माग्न चाहन्छु, किनकि मैले केही दिन यता चाहिँ सेयर मार्केट सम्बन्धी चाहिँ भिडियो बनाउन पाइनँ। म देशभन्दा बाहिर आएको थिएँ र यहाँ मलाई भिडियो बनाउन चाहिँ समय मिलेको थिएन र मैले भिडियो बनाइनँ। अब चाहिँ म निरन्तर रूपमा भिडियो बनाउन चाहिँ प्रयास राख्नेछु र यसका लागि क्षमा माग्दै चाहिँ आजको म मुख्य टपिकमा चाहिँ लाग्नेछु है त। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडले चाहिँ शेयरधनीका लागि वितरण गर्ने लाभांश घोषणा गरेको छ। ब्याङ्कले गत आर्थिक वर्षको वितरणयोग्य सञ्चित मुनाफाबाट शेयरधनीलाई 13.30% बोनस सेयर र सोको कर प्रयोजन अर्थात् 0.70% नगद लाभांश गरी कुल चाहिँ 14% लाभांश वितरण गर्ने घोषणा गरेको हो। मङ्सिर 7 गते यो बैठक बसेको थियो सञ्चालक समितिको र त्यो बैठकको निर्णयअनुसार चाहिँ यो घोषणा चाहिँ भएको छ र अब यो चाँडै नै नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ स्वीकृत भएपछि चाहिँ आगामी वार्षिक साधारण सभाले चाहिँ पारित गरे पश्चात चाहिँ यो चाहिँ लाभांश चाहिँ वितरण गरिनेछ है त। लाभांश घोषणा त गरेको छ कम्पनीले होइन। त्योभन्दा पहिला चाहिँ अब हामीले कम्पनीको केही फन्डामेन्टल अवस्था चाहिँ हेरौँ होइन। कति छ मार्केट रेट, अहिले आज चल्दा चाहिँ कति पुगेको छ, यो चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ है त। अब मार्केट रेटको कुरा गर्ने हो भने मार्केट प्राइस चाहिँ अहिले 336.90 रहेको छ। चेन्ज चाहिँ 3.03% चाहिँ चेन्ज भएको थियो। यो चाहिँ 24 तारिक आजकै डेटमा हो, 12:56 बजेसम्म चाहिँ यो चेन्जेस आएको छ। लास्ट विकको यसको हाई र लो हेर्ने हो भने 520 चाहिँ हाई गएको थियो भने लोमा चाहिँ 255 चाहिँ लो रहेको थियो। 120 दिनको एभरेज हेर्ने हो भने 308.79 चाहिँ यसको एभरेज रहेको छ। इल्ड चाहिँ यसको 34.73 रह्यो। इपिएस 22.12 रह्यो। यो 7980को आर्थिक वर्षको रेसियो चाहिँ पी रेसियो चाहिँ 15.23 छ। डिभिडेन्ड चाहिँ बोनस डिभिडेन्डहरू चाहिँ 0.70 रहेको छ र यहाँ चाहिँ बोनस चाहिँ 13 रहेको छ। राइट सेयर चाहिँ अब 3.1 को ल्याएको थियो होइन। 69-70मा चाहिँ यसको पास्टको डिभिडेन्ड हेरौँ होइन। डिभिडेन्ड चाहिँ 67-68मा चाहिँ यसले 15% चाहिँ डिभिडेन्ड दिएको थियो होइन। अहिले चाहिँ लास्टमा चाहिँ यसले लास्ट इयर चाहिँ यसले 78-79मा चाहिँ 0.70% चाहिँ दिएको थियो। यो चाहिँ डिभिडेन्ड हो है। यो चाहिँ मार्केट प्राइसले चाहिँ दिँदैन है त, फेस भ्यालुले हुन्छ। जस्तो कुनैको आइपिओ खोल्दा कति थियो, जस्तो 100 थियो भने 100को चाहिँ 15% दियो भने 100को 15 भनेपछि 15 रुपियाँ दिने हो है त। अहिले मार्केट प्राइसले चाहिँ होइन, यो चाहिँ बुझ्नु होला र अहिलेसम्मको हिस्ट्री चाहिँ यसको यहाँ हामी हेर्न सक्छौँ। अब यसको बोनसको कुरा गर्ने हो भने बोनस चाहिँ 78-79मा 13%, 13.3 दियो होइन। त्योभन्दा पहिला चाहिँ 77-75मा 10 अनि 13, 15, 17 यसले चाहिँ 74-75मा 17% दिएको थियो र 73-74मा 25% दिएको थियो। 27%, 10%, 17%। अब हामीले कम्पनी छान्दा चाहिँ यस्तो डिभिडेन्डहरू र बोनसहरू हेर्नुपर्ने हुन्छ है। लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने के हुन्छ भने हामीले चाहिँ कम्पनी छान्दा चाहिँ डिभिडेन्ड हेर्दाखेरि चाहिँ हामीले डिभिडेन्डमा चाहिँ धेरै फ्लक्चुएट नभएको, जस्तो कहिले 35-50 दिने, कहिले 2-3 दिने, त्यस्तो चाहिँ हेर्नु भएन है त। यहाँ जस्तो यस्तो धेरै डिभिडेन्ड बोनसहरूमा फ्लक्चुएट नभएको भन्ने के बुझ्न सकिन्छ भने चाहिँ कम्पनीको जुन रेसियो छ, काम गर्ने रेसियो होइन, फाइदा चाहिँ प्रफिटहरू चाहिँ उसले चाहिँ ग्रो चाहिँ एकदम पर्फेक्टली भइरहेको छ भन्ने चाहिँ हुन्छ है त। यो कम्पनी मलाई ठिकै लाग्छ। यसमा चाहिँ तपाईँहरूले बाई गरेर चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। डिभिडेन्ड खानुहुन्छ भने चाहिँ आजै बुक क्लोज केही दिनपछि त बुक क्लोज डेट घोषणा हुन्छ र अहिले बाई गर्दा हुन्छ। अनि तपाईँहरूले अब प्रफिट बुक गर्नुहुन्छ भने चाहिँ बुक क्लोज डेटभन्दा चाहिँ पहिला चाहिँ मार्केट चाहिँ हाई जाने बेला चाहिँ सेल गरिदिनु होला। बाई गर्दा चाहिँ दिनको रेसियोहरू हेर्नु होला होइन। जब मार्केट लोमा आउँछ तब चाहिँ बाई गर्नु होला। भविष्यमा यो कम्पनीले राम्रै प्रफिट गर्नेछ। आजको भिडियो यहीँ अन्त गरेँ। सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा र आगामी दिनमा म सेयर मार्केट सम्बन्धी अन्य जानकारीमूलक भिडियो ल्याएर आउनेछु। शुभ दिन, धन्यवाद।